कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको नयाँ श्रृङ्खलाको साथमा म उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा दर्शकबिन आजको हाम्रो श्रृङ्खलामा एक विशेष अतिथि हामीले आमन्त्रण गरेका छौँ रविराज कार्की उहाँले पछिल्लो समयमा कलकल ग्रुप प्राइभेट लिमिटेडमा आबद्ध भएर विभिन्न प्रकारका प्रडक्ट्सहरू उत्पादनहरू धेरै गर्नुभएको छ र जनसमक्ष उहाँले राख्नु रा, भएको छ थोरीको तेल आलसको तेल आलसको बिहाहरू लगायतका धेरै उत्पादनहरू उहाँले गर्नुभएको छ यसमा प्रत्यक्ष संलग्न हुनुहुन्छ एक सेवा निवृत्त आर्मी अफिसर भइकन यो नयाँ उद्यमशीलतातर्फ उहाँहरू जानुको के कारण रहेछ र त्यसपछि उहाँको अनुभव के कस्तो छ आज यसै विषयलाई केन्द्रमा राखेर यसैको सेरोफेरोमा हामीले एक अन्तरसम्वाद सम्पन्न गर्नेछौँ अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिकै स्वागत गर्छु स्वागत छ सर यस कार्य नमस्कार थ्याङ्क यू सो मच अब रवि सर मैले आफ्नो यो जो ओपनिङ स्टेटमेन्टमा पनि केही कुरा बताएको थिएँ हजुर जिज्ञासा मैले एउटा राख्छु सरलाई कि सरले यो चाहिँ यो कलकल ग्रुप प्रालीमा पछिल्लो समय सहभागिता जनाउनु भएको छ हजुर अब यो चाहिँ मैले अघि भने जस्तै एउटा आर्मी अफिसर रिटायर्ड आर्मी अफिसर ले यो क्षेत्रतर्फ आएर यति राम्रोसँग चाहिँ सञ्चालन गर्नुमा यो कलकल -कल रूपमा लाग्नुपर्छ भन्ने धारणा चाहिँ सरको कहाँबाट आएको थ्याङ्क यू सर जब म रिटायर भइसकिसकेपछि धेरै सङ्घ संस्थाहरूबाट मलाई विभिन्न कामको लागि अफरहरू पनि आएको थियो सर अब एउटा क्षेत्रबाट रिटायरमेन्ट भइसकिसकेपछि अब एउटा फुल टाइमर भएर कतै ठाउँमा पनि म आबद्ध हुन्न सामाजिक सेवाको रूपमा अब समाजमै बसेर केही गर्छु भन्ने लाग्दा लाग्दै एउटै सामाजिक सेवाकै क्रममा हाम्रो यो कलकत् -कल ग्रुपको अध्यक्षज्यू लगायत विभिन्न मेम्बरहरूसँग मेरो भेटघाट भयो त्यही इन्ट्राक्सनमा चाहिँ उहाँहरूले ल सर पनि हाम्रो कलकल्ट ग्रुपमा बसिदिनु पऱ्यो जसरी हुन्छ भन्ने किसिमको अनुरोध भइसकेपछि मैले नगार्नु सकिनँ किनभने उहाँहरूप्रति पनि यो कलकल हुँदा हुँदै पनि सामाजिक सेवापट्टि उहाँ अत्यन्त लाग्नु भएको थियो असाध्यै राम्रो प्रखर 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 हुनुहुन्थ्यो अनि त्यसपछि मलाई पनि त्यो दुइटै चिजको मिश्रणले गर्दा मलाई पनि किन न त अब मेरो यो खाली समयमा केही समय फुल टाइमर नभइकन केही समय दिन सकिन्छ आफूले जानेको कुरा गर्न सकिन्छ भने वाइनट भन्ने हिसाबले म पनि आबद्ध भएछु आबद्ध अनि यो चाहिँ कलकल ग्रुप प्राली हो कि लिमिटेड हो कि किनकि मैले जिज्ञासा किन गरेँ भने सरहरू सयौँको सङ्ख्यामा हुनुहुन्छ होइन अब प्राली त दुई एकजना दुईजना तिनजनाले चलाउँदा पनि चलिराखेको अवस्था हो अब बाहुन्न एकाउन्न बाहन्न पुगिसकेपछि त लिमिटेड हुनुपर्ने अहिलेसम्म प्राली छ तर सङ्ख्यात्मक रूपमा लिमिटेडमा पुग्ने स्थिति छ यो बारेमा अलिकति प्रश्न गरिदिनु अब नेपालमा मैले देखेको यो विशेष गरी यो उद्योग सेक्टरमा हजुरको अथवा कुनै पनि विदेशमा सेयरको सङ्ख्याहरू बढाइसकेपछि हाम्रो नेपाली मानसिकतामा के छ भने सेयर हालिसकेपछि सेयरबाट आउने मुनाफाफिट अलिक छिटो छिटो आओस् धेरै आओस् र यसले तुरुन्त तुरुन्तै हामी केही कमाइ हुन्छ भन्ने किसिमको मानसिकता बोकेको व्यक्तित्वहरू हामी धेरै छौँ नेपालमा अब त्यो आइहाल्छ र अनि यसको सेयर भाउ ठुलै आउँछ मैले कमाइहाल्छु भन्ने किसिमको मानसिकताबाट बढी ड्राई भएको हुनाले एकैचोटि हामी प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा जाँदाखेरि त्यो किसिमको एस एसपिरेसन भएको मान्छेहरूलाई हामीले त्यो खालको आशा पुरा गर्न नसक्ने अवस्था हुन्छ जबसम्म हामीले एउटा आधार डह्रो बनाउन सक्दैनौँ आँ सजिलो बनाउन सक्दैनौँ हाम्रो बलियो बनाउन सक्दैनौँ त्यति बेलासम्म हजुरको एकैचोटि त्यो लेभलमा जाँदाखेरि चाहिँ गाह्रो हुन्छ कि त्यसै भएर अहिले हाम्रो जुन एकदम मिल्ने ग्रुपहरू मिलेर त्यो एउटा लेभल बनाऊँ पहिला र हामीले गरेको प्रडक्ट खालि प्रोडक्टको लागि मात्रै नभएर जनजनमा पुर्याएर त्यसको टेस्टबाट नै उहाँहरूलाई ताकि यो महँगो सस्तोसम्म भएन कि हेल्थ वाइज र त्यसको टेस्ट वाइज क्वालिटी क्वालिटी वाइज सबैमा उहाँहरूलाई एउटा किसिमको विश्वसनीय वातावरण बनाइसकेपछि जब हामी पब्लिक लिमिटेडमा जान्छौँ तब हामीसम्म धेरै मान्छेहरू आबद्ध हुँदाखेरि पनि हामीले यो एउटा बेस बनिसकेको धरातल बनिसकेको अवस्थामा हामीलाई समस्या पर्दैन कि भनेर अहिलेसम्म हामी त्यो चरणमै छौँ सर पब्लिक लिमिटेडमा जाने उद्देश्य त छ छ पछि त जानी नै हो अब किनभने एउटा उद्योग खडा गरिसकेपछि एउटा लिमिटेड रूपमा मात्रै बस्ने भन्ने कुरा आउँदैन यसलाई बिस्तारै बिस्तारै एक्सपेन्सन गर्नु जाने तर अब छिटो गयो भने टाढा पुगिन्न भने जस्तो बिस्तारै जाउँ तर राम्रोसँग टाढासँग जाउँ भन्ने किसिमको एउटा उक्तिलाई हामीले चाहिँ त्यो विचार गरेका छौँ किनभने भोलि एउटा बेस नै नबनिकन छिट छिटो छिटो गर गर्दाखेरि अब कतिपय धराशायी पनि भएको स्थिति हामीले देखेका छौँ त्यो चिज हुन नदिउँ बिस्तारै जाउँ ताकि यसलाई जग मजबुत बनाएर जाउँ भन्ने किसिमकोमा हामी अलिक प्रतिबद्ध छौँ हजुर अब मिलहरू धेरैको सङ्ख्यामा देखिन्छ बजारतिर पनि निकै मिलहरू छन् हजुर तोरीका ब्रान्डहरू पनि निकै छन् तोरी तेलका आलसका पनि त्यत्तिकै छन् अरू त्यत्तिकै छन् तर सरहरूले यो कम्पनी कलकल ग्रुप -कल प्राइभेट लिमिटेडलाई विशेष गरी तोरी आलसलाई मुख्य चाहिँ नि एउटा चाहिँ खास प्रडक्ट right. बनाएर अरू धेरै प्रडक्टहरू पनि यसको साथमा लैजाने भन्ने जुन अगाडि ल्याउनुभयो यसको त्यो कम्पनी स्थापनाको उद्देश्य चाहिँ के हो सर विशेष गरी हाम्रो उद्देश्य भनेको अब यहाँहरू सबैलाई थाहा छ कि नेपालमा अहिले जति पनि प्रडक्टहरू उत्पादन भएको छन् त्यतिले मात्रै हाम्रो डोमेस्टिक प्रडक्ट डिमान्ड अगाडि धानेको छैन कहीँ न कहीँ त खोल्नै पर्थ्यो अब हाम्रो उद्देश्य भनेको यसलाई मिसिन खोल्ने र बिस्तारै बिस्तारै यो एउटा क्वालिटी टेस्ट एउटा शुद्धता चिजलाई मेन्टेन गर्दै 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 अगाडि बढ्ने ताकि अब जस जसले यो प्रतिस्पर्धामा आएर जतिसुकै खोले पनि टिक्न सक्नुहुन्छ उहाँहरू रहनुहुन्छ जसले त्यो आफ्नो प्रतिस्पर्धाबाट त्यो टेस्ट दिन सक्नुहुन्न उहाँहरू बिस्तारै जानुहुन्छ सिम्पल हामी एउटा एप्पलको उदाहरण ल्याउँछ नि हजुर उसको क्वालिटी कहिले पनि घट्दैन उसले मगो मगो फोन उत्पादन गर्छ पनि उसको बजार धानिसक्नु छैन किनभने त्यो एउटा मेन्टेन गरेर गयो अब प्रोडक्टले सबै खालको लेभलको बनाउँछन् तर उनीहरूको विशेषनीयता हुँदैन त्यो लेभल मेन्टेन गर्न सक्दैन त्यस किन त्यो नगर्ने बरु लेभल मेन्टेन गरेर जाने दुई चार पैसा मगाउँदा पनि अहिले जनमानसमा के किसिमको एउटा धारणा अवधारणा देखियो भने स्वास्थ्यप्रति सबैजना अलिकति कन्सियस भएको देख्यो सचेत बढिरहेको छ किनभने स्वास्थ्यसँग पैसाको दाजु हुँदैन बरु दुई रुपियाँ मगोस् शुद्ध खाउँ किनभने अल्टिमेटली यसबाट निस्केका कन्सिक्वेन्सेसबाट उपचारदेखि लिएर सम्पूर्ण परिणाम भोग्नुभन्दा त बरु अहिले दुई पैसा खर्च गरेर बरु शुद्ध खाउँ भन्ने किसिमको अवधारणा अहिले हामी माझ पनि धेरै बढिसकेको छ Oh. त्यस कारणले गर्दाखेरि हामी यो चिजलाई त्यो विश्वसनीयतालाई चाहिँ मेन्टेन गर्दै जानुपर्छ भन्ने कुरामा अलिकति फोकस गरेका छौँ र हाम्रो टिममा यो कुराहरू चाहिँ विशेष गरी छलफल हुन्छ हामी त्यो लेभललाई चाहिँ मेन्टेन नै गर्ने भन्ने सरले बडो एउटा चाहिँ नि रोचक कुरा गर्नुभयो हो दुनियाँको लागि सबैको लागि चाहिँ नि चाहिँ एउटा मोटिभेसन हुने किसिमको स्वास्थ्यमा सचेतना बढ्दै गएको छ भन्ने कुरा अत्यन्तै सकारात्मक हो किनकि व्यक्तिको स्वास्थ्य उनले खाने के खाना चाहिँ खान्छ कस्तो खाना खान्छ आहार कस्तो छ बिहार कस्तो छ त्यसले निर्धारण गर्छ होइन त्यसकारण खानेकुरामा जस्तो हामी तेल के खान्छौँ पानी कस्तो खान्छौँ यो कुराले हाम्रो स्वास्थ्य र स्वस्थताको निर्धारण पक्का गर्छ अब सरले अनुभवै ठ्याक्कै गर्नुहुन्छ कि तेलमा तोरीको तेल चाहियो मलाई भनेर खोज्दै आउनेहरू कतिको देख्नुहुन्छ अलिक धेरै छन् हजुरको अहिले कम्पनीमै पनि आएर धेरैजनाले खरिद गर्नुहुन्छ अनि हाम्रो विशेष गरी चाहिँ कस्तो फोकस रह्यो भने जस्तो मैले सरलाई चिने अब हजुरले टेस्ट गरिसकेपछि त्यस मार्फत ओहो यो त राम्रो रहेछ भनेर एउटा विश्वसनीय वातावरण भनेपछि यहाँले आफ्नो फ्यामिलीमा भन्नुहुन्छ यहाँको रिलेटिभ्समा भन्नुहुन्छ अर्को साथीभाइहरूलाई भन्नुहुन्छ त्यसो गर्दा गर्दै हाम्रो यो एउटा मार्केटहरू एक्सपान्सन हुँदैछ ताकि हामीले धेरै ठुलो विज्ञापन धेरै प्रचार प्रसारमा हामी जोड गरेर छैनौँ किन भन्दा त्यो प्रचार प्रसारले पनि दिगो नहुन पनि सक्छ भोलि हामीले सही कुरा दिन सकेनौँ भने जब टेस्टै गराइसकेपछि उहाँहरूलाई फिलै गराइसकिसकेपछि उहाँको जनजीब्रोमा त्यो चिज गर्नु प्रसार पनि त्यही छ अँ किनभने उहाँहरूले अहिले गर्नुभएकै त्यही छ जब हामी उहाँहरूलाई विश्वसनीयता दिलाउँछौँ घरमा पुऱ्याइदिन्छौँ अनि पुऱ्याइसकेपछि उहाँले टेस्ट गरेर अब पहिला खाइरहनु भएको तोरी र अहिले हामीले फरक कति पायौँ भनेर उहाँले जब आफैले फिल गरिसकेपछि अब त्यही कुराहरू म अरूलाई पनि भनिरहेको छु किन म आफै पनि त्यो प्रडक्ट खाइरहेको छु खाँदाखेरि मेरो घरमा मेरो श्रीमतीहरूसँग आफ्नो राय सुझावहरू लिन्छु के छ त हामीले प्रडक्ट गरेर मात्रै भएन हाम्रै घरमा युज गर्दाखेरि हामी सन्तुष्ट छौँ त भनेर हामी सोच्दाखेरि दे आर भेरी सेटिस्फाइडिस्फाइ त्यस कारणले गर्दाखेरि अब यो गरेर नेटवर्किङ गर्दै गर्दै जाँदाखेरि हामीलाई मार्केट पर्याप्त आउँछ जस्तो लाग्छ मलाई अनि हामी बिस्तारै बिस्तारै गर्न सफल हुन्छ एकदम व्यक्तिको जीवन रक्षाको लागि स्वस्थकर उत्पादनहरू सुरु गर्ने र जनमानसमा पुर्याउने र नेपाली चाहिँ नि प्रडक्टहरूलाई युज गरेर रा उद्योगमा राख्ने र रा त्यही वस्तुहरू बाहिर जनसमक्ष लैजाने कुराको कतिको नजिक यो उद्देश्यको नजिक पुगेको अनुभव हुन्छ कि हुँदैन अहिलेसम्म हेर्दाखेरि हामी सफल हुन्छौँ जस्तो लाग्छ हाम्रो उद्देश्य अनुसार हामी फुल हाम्रो कति वर्ष भयो अहिले तिन वर्ष मात्र भएर चार वर्षमा टेक्दैछ हजुरको तर अब अहिले हामीले हाम्रो काठमाडौँ भ्यालीभित्र तेल हाम्रो प्रडक्ट अनुसार नै हामीले सप्लाई दिन सकिरहेका छौँ जस हामी सन्तोष छौँ अहिले तिन वर्ष मात्रै मात्रै भयो चारमा रनिङ गर्दैछ त्यो त धेरै राम्रो कुरा भयो किनभने मैले जताततै कलकलको सुन्छु कलकलको जाने कुराहरू को कलकलको हो त्यो त मैले पनि प्रयोग गर्छु भन्ने कहीँ गइराख्दाखेरि त्यस्तो yes. कुराहरू मैले सुन्नमा आएँ अनि म मात्रै हुँ भन् ठानेको मैले त कलकलको प्रयोग गर्ने होइन प्रयोग गर्दा त म मात्रै हुँ भने ठानेको त सबैलाई अरूलाई पनि थाहा रहेछ भन्ने चाहिँ मलाई लाग्दाखेरि सरले भनेको कुराको चाहिँ त्यो सत्यताको धेरै नजिक छ भन्ने मलाई लाग्छ र अर्को कुरा म सरलाई यसैसँग जोडिएको के सोध्न चाहेँ भने यो बिजनेस व्यापार उद्योग व्यवसायको चुनौती चाहिँ के रहेछ चुनौती धेरै छन् हजुरको अब यसमा हाम्रो सबभन्दा पहिला उद्योग खडा गर्नको लागि हाम्रा विभिन्न नीति नियमहरू आफ्नो ठाउँमा छँदैछन् सरकारी पोलिसीहरू आफ्नो ठाउँमा छन् अब हामीले उद्योग धन्दा खडा गरिसकेपछि हामीले राज्यलाई गर्नुपर्ने सम्पूर्ण ने। चिजहरू गरेकै हुन्छौँ कतिपय विषम परिस्थितिमा ने। जहाँबाट हामीले अब पाउनुपर्ने सहयोगहरू त्यो नपाउन सक्छौँ त्यो एउटा कुरा दोस्रो कुरा हाम्रा कच्चा पदार्थहरू जति पनि हामीले प्रोडक्ट गर्छौँ सधैँ डोमेस्टिक मार्केटमा नपाउन सक्छ कतिपय एउटा विदेशमा भर पर्नु पर्ने सक्छ ती चिजहरू बेलामा न नहाउन सक्छन् तेस्रो कुरा अब हाम्रा मार्केटहरूमा कहिलेकाहीँ अनहेल्दी कम्पिटिसनले गर्दाखेरि पनि एउटा प्रोडक्टले अर्को प्रोडक्टले नराम्रो कम्पिटिसनले गर्दाखेरि पनि कहिलेकाहीँ काहीँ मर्कामा परेको स्थितिहरू छन् यी छन् चुनौतीहरू छन् सर छन् तर पनि अब आफूले राम्रो गर्दै गएर रा भनेर शुद्धतामा मेन्टेन गर्न सक्यो भने ती चुनौतीहरूले हामीलाई असर पर्दैन भन्ने कुरामा चाहिँ हामी सचेत छौँ ए त्यो किनभने हामीले जहिले पनि कुनै काम गर्दा रिस्क बेरिङको क्यालकुलेसन त गरेकै हुन्छौँ मार्केटबाट कति हामीलाई रिस्क रिस्क रिक्स हुनसक्छ त भन्दाखेरि केही पर्सेन्ट हामीले बेर नगरिकन त कुनै पनि पनि सक्सेस हुँदैन त्यस कारणले यसमा पनि यही चुनौतीहरू आउन सक्छन् यसलाई हामी यसरी ओभरकम गर्छौँ भने हामी त्यसको कन्टेन्जेन्सी प्लानहरूमा तयार हुन्छ तयार हुन्छ ताकि किनभने अब प्रडक्टले जुन दुई चार पैसा भोलि कमाउन सकेको अवस्थामा हामी कन्टेन्डेन्सी प्लानहरू राख्छौँ ताकि अब अहिलेको जस्तो अनसिन एक्कासी यो महामारी आयो त्यसले गर्दा कति बिजनेसहरू डुब्ने स्थितिमा पुगे चलाउन नसक्ने हालतमा छन् त्यो बेलालाई पनि हामी रन गर्न सक्ने अवस्थामा हामीले कन्टेन्डेन्सी प्लानहरू हामी विचार गरिरहेका छौँ त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ शुद्धता मेन्टेन गरेर स्वास्थ्यलाई ख्याल गऱ्यो भने हामीलाई नेपाली जनताले माया गर्नुहुन्छ र हामीलाई डोमेस्टिक प्रोडक्ट भित्रै पनि पुर्याउन हामीलाई मुस्किल पर्छ कि भन्ने हामी म त्यो सोचमा छु म अब बिजनेस व्यापारसँग जोडिएको सरले भनेकै कुरासँग मिलेको एउटा प्रसङ्गहरूको मैले उप्काउनु चाहे एउटा जिज्ञासा चाहिँ कस्तो भने प्रडक्ट राम्रो हुँदैमा मात्रै पनि भएन होइन सिनेमा राम्रो मात्रै भएर पनि भएन त्यसलाई हामीले जनता समक्ष ए चाहिने उचित प्रचार प्रसार गर्न सकेनौँ मैले बनाएको चिज यो हो है भनेर राख्न सकेनौँ मार्केटिङ भनौँ न पर्याप्त मार्केटिङ गर्न सकेनौँ भने जतिसुकै गुणवत्तायुक्त प्रडक्ट भए पनि त्यसको अर्थ हुन्न भनिन्छ होइन सरहरूले यो मार्केटिङको कुरालाई पनि कतिको ध्यान दिनुभएको छ अहिले त्यो त्यो विषयमा हाम्रो सोच छ हजुरको पक्कै पनि त्यो हजुरले भनेको कुरामा हामी सहमत छौँ अब यद्यपि हाम्रो यो सुरुको दुई तिन वर्षको अवधिमा जुन हाम्रो प्रोडक्ट र अहिले मार्केटमा गइरहेको अवस्थाको रेसियो हामी ब्यालेन्समा छौँ mm. अब बिस्तारै बिस्तारै हामीलाई यहाँ जस्तो मिडियाहरूले सपोर्ट गर्नुभएको छ हाम्रो कुराहरू भन्ने मौका हामीले पाउँदैछौँ यसले गर्दाखेरि पनि अब कतिपय हाम्रा कस्टमरहरूले हामीलाई अझ रेस्पोन्स बढी बढाउनु हुन्छ तेस्रो कुरा हाम्रो यो जुन नेटवर्किङ मैले अघि नै जुन व्यक्त गरेँ एकजनालाई सेटिस्फाइड गर्न सक्यो भने राम्रो कुरा छ भने मिनिमम तिनजना त जान्छ नराम्रो hmm. रा कुरा भयो दसजनालाई सक्छ राम्रो कुरा तिनजनालाई त जान्छ जान्छ त्यो तिनजनालाई जाँदाखेरि त्यो मल्टिप्लाई हुँदै गयो भने पनि हामीलाई अहिलेको अवस्थामा मार्केट धान्नलाई समस्या पर्दैन भनिन्छ अब प्रचार प्रसार त यो अलिकति जब हाम्रो एउटा यसको स्केल ठुलो हुँदै जान्छ त्यो अवश्य चाहिन्छ नभइकन हुँदै हुँदैन तर अहिलेको हिसाबले हामी पर्याप्त छौँ र भविष्यमा हाम्रो त्यो योजना अहिले ठिकै छ ठिक छ हस् त हमी एक छोटो विश्राम में जाने तेस पच्चीस अंतर संवाद को सिलसिला में पुनः जोड़ने प्लीज स्टेट टू प्रोग्राम इज स्पोन्सर्ड बाई एबीजेड ऑनलाइन शॉपिंग एक पटक अवश्य विजिट कर पावर्ड बाई पाती भरा टेलीट्रेड कलंकी काठमांडू ब्रॉट यू बाई आसवा आहा उ अभियान कार्यक्रमको सेकेन्ड हाफमा सरलाई पुनः स्वागत छ थ्याङ्क यू अब सर म अर्को एउटा अब सेकेन्ड हाफमा अलिकति फरक सरको आफ्नो प्रडक्ट्स आफ्नो कम्पनीका कुराहरूभन्दा अलिक फरक आफ्नो जीवनका कुराहरूपट्टि सरको ध्यान आकर्षित गर्न चाहन्छु सर एउटा चाहिँ एउटा अफ वानफाइड आर्मी अफिसर हुनुहुन्थ्यो वर्षौँ बिताउनुभयो त्यसमा होइन बाहिर मिसनमा पनि जानुभयो त धेरै कर्मचारीहरू के ठान्छन् भनेदेखि रिटायरमेन्टको जीवन रिटायरमेन्ट पछिको लाइफ चाहिँ एकदम बोझिलो हुन्छ बडा व्यवस्थापन गा गर्न गाह्रो हुन्छ भन्ने चाहिँ सुनिन्छ सरलाई चाहिँ कस्तो अनुभव हुन्छ राम्रो क्वेसन गर्नुभयो म यसको लागि धन्यवाद दिन्छु अब यो सबैको आफआफ्नो किसिमको पर्सनल पर्सपेक्टिभ त आफ्नो हुनसक्छ तर मलाई चाहिँ समय पुगेको छैन भन्दैछु म अहिलेको हिसाबले किनभने यो टाइम म्यानेजमेन्टकै कुरा रहेछ हजुरको अब जागिर खाँदाखेरि नै एउटा मानसिकता के राखेको थिएँ भने मैले एक दिन छोड्नु छोड्नुपर्छ जुनसुकै पोस्ट जुनसुकै दर्जा जुनसुकै पावरमा पुग्दाखेरि पनि एक दिन हामी आउनुपर्छ आउने ग्राउन्ड यही हो भनेपछि त्यो कुरामा मेन्टली प्रिपेयर थिएँ म त्यसले गर्दाखेरि मलाई जुन दिनबाट मबाट रिटायरमेन्ट लिएँ त्यसपछि पनि मलाई यति सहज भयो कि म बाहिर सहजै घुलमिल गर्न सकेँ त्यसपछि म धेरै सङ्घ संस्थाहरूमा अब आबद्धता नचाहँदा नचाहँदै पनि उहाँहरूको त्यो एकदम रिक्वेस्टको आधारमा म विभिन्न सङ्घ संस्थाहरूमा विभिन्न आबद्ध हुन थालेँ सामाजिक संस्थाहरूमा त्यसपछि अब आफ्नो रुटिनलाई मैले डेली रुटिनमा ढालेको छु जस्तो म बिहान चार बजी उठ्छु आफ्नो चार बजी उठ्छु बेलुका सकेसम्म म नौ बजी नभए पनि दस बजीभित्रमा सुत्ने कोसिस गर्छु अनि त्यसपछि मेरो आफ्नो पूजापाठ आफ्नो आफ्नो योगा गरिसकेपछि म हप्ताको दुई दिन साइक्लिङ जान्छु ए साइक्लिङ आठ दस किलोमिटर यसो साइकलमा साथीभाइहरूसँग हिँड्छु त्यसपछि म चार चार दिन जति ब्याडमिन्टन खेल्छु एक दिन म फ्री वाक हिँड्छु मेरो बिहानको समय त्यसरी इन्जोय गरेर बित्छ त्यसपछि म दिउँसो यस्तै सामाजिक संस्थाहरूमा यस्तै अफिसहरूमा एकछिन यसो देख्छु अब बोलाइराखेको हुन्छ धेरै ठाउँबाट निम्तिहरू हुन्छ त्यहाँ प्रायः ठाउँमा समयले भ्याएस पुग्ने कोसिस गर्छु साथीहरूसँग इन्ट्राक्टहरू गर्छु त्यसले गर्दाखेरि मलाई यो समय चाहिँ कहिलेकाहीँ त नपुगे जस्तो फिल हुन्छ <laughs> पुनैदिन पनि एक दिन पनि अब मेरो छ सात वर्ष भइसक्यो रिटायरमेन्ट भएको बोरिङमा चाहिँ मलाई चाहिँ भएको छैन झन् आनन्दले बितिरहेको छ निकै धेरै सुन्नमा आउने एउटा टर्मिनोलोजी के छ भने सर यो रिटायरमेन्टमा गइसकेका चाहिँ नि व्यक्तिहरूको ज्ञान अनुभवलाई राष्ट्रले चाहिँ नि आफ्नो पक्षमा प्रयोग गर्नुपर्छ निर्माणको पक्षमा विकासको पक्षमा चेतनाको पक्षमा भनेर चाहिँ भनिन्छ होइन तर त्यो गर्ने कसरी सर के के हुन्छ त्यस्तो भए जसले गर्दाखेरि सरले यत्रो वर्षौँ लामो अनुभव चाहिँ कहाँ एप्लाई गर्ने भन्ने चाहिँ कुनै मेकानिजम हुन सक्ने देख्नुहुन्छ सरले के हुन्छ अब अहिले हाम्रो परिप्रेक्ष्यमा अब विडम्बना के छ भने अब जति मार्केटमा पढेर सर्टिफिकेट लिएर उत्पादन भएका हाम्रा फ्रेस माइन्ड पावरहरू छ त्यसलाई नै हामीले स्पेस दिन नसकेको अवस्था छ त्यसले गर्दाखेरि जो हामी रिटायरमेन्ट भएर गभर्मेन्टबाट एउटा बेनिफिट लिइसकेको मान्छेहरूले पुनः कुनै ठाउँमा कब्जा गर्नु त्यति मलाई उपयुक्त लाग्दैन यद्यपि हामीमा हामीसम्म भएको एक्सपिरियन्स हामीले साइडबाट उहाँहरूले गभर्मेन्टले अथवा कुनै पनि संस्थाले चाहेको खण्डमा हामीले जुन एक्सपिरियन्स गेन गरेका छौँ त्यो चिजहरू हामी सजिलै चाहिँ इम्पार्ट गर्न तयार छौँ तयार गर्छौँ त्यो चिजहरू अहिले मैले गरि पनि रहेको छु जस्तो विभिन्न सङ्घ संस्थाहरूमा जाँदाखेरि कुनैमा एडभाइजरी रोलमा कुनैमा एक्टिभ रोलमा कुनै पेसिभ रोलमा उहाँहरूले आफ्नो एक्सपिरियन्सहरू बाँड्दाखेरि उनीहरू उहाँहरूलाई केही न केहीहरू एडभान्टेज हुन्छ भन्ने हिसाबले हामी से सेयर गरिरहेको छौँ त्यो अहिले पनि गर्न तयार छौँ र भविष्यमा हामीलाई एनी टाइम हाम्रो राज्यले कुनै पनि बेला युज गर्न चाहेको खण्डमा हामी तयारै छौँ त्यसको लागि यद्यपि के भने अब सबैले अपर्च्युनिटी पाउनुपर्छ भन्ने किसिममा मैले पाइनँ भन्ने कुरामा मलाई कुनै गुनासो छैन किनभने मैले अघि नै हजुरलाई जाहेर गरेँ म बिजी नै छु केही न केहीमा म आफू आबद्ध छु त्यस कारणले मलाई समय नै पर्याप्त नपुगे जस्तो हुन्छ कहिलेकाहीँ आनन्दले बिति राखेको छ साहबले बडा राम्रो एउटा कुरा चाहिँ त्यो यस प्रसङ्गमा चाहिँ उक्काइदिनुभयो कि वर्षौँ हामीले सरकारी सेवामा बसेर बेनिफिट पनि लियौँ धेरै ज्ञान अनुभव पनि भयो तर अब समय के छ भने नयाँ आउने न्यु कमर्सहरूलाई जो आउँदै हुनुहुन्छ उहाँहरूलाई त्यो स्थान दिनुपर्छ उहाँहरूले पनि अब ज्ञान अनुभव अनुभव त गरेर आउँछ पढ्नु भएको छ ज्ञान छ उहाँहरूले अगाडि जानुहुन्छ भन्ने कुरा चाहिँ नि त्यसलाई आफ्नो स्थान स्पेस नदिइकन फेरि पुरानै मान्छेहरू चाहिँ पहिलाकै मान्छेहरू आयो भनेदेखि त झन् चाहिँ नि नयाँले कहिले अवसर पाउँछ र भन्ने कुरा चाहिँ नि एकदम राम्रो हो सर होइन त्यसको पक्षमा म पनि छु तर अब पुरानाहरूमा जति ज्ञान छ र उनीहरू समस्यालाई समाधान गर्नुपर्दाखेरिको कुन ट्र्याक्टिस प्रयोग गर्ने के गर्ने भन्ने कुराहरू छन् नि तिनीहरूले पुरानाले जति जान्दछन् नयाँले त्यो भेउ पाउँदैनन् भन्ने छ सरको अनुभव कस्तो हुन्छ अनि म यस कुरामा हजुरको मिश्रित छ मेरो जस्तो अब अहिले आएको जेनेरेसनहरूमा पनि एउटा प्र्याक्टिकल टिचिङले गर्दा उनीहरूमा पनि विशेष किसिमको अनुभवहरू धेरै छ हामीभन्दा एकदम एक्सपर्ट हुनुहुन्छ यद्यपि कहिलेकाहीँ मेच्योर जुन लेभल हुँदैन त्यति बेला हाम्रो गाइडेन्स आवश्यक पर्न सक्छ कहिलेकाहीँ डिसिसन मेकिङमा अलिकति हताश अलिकति नै किसिमको वातावरण हुनसक्छ जतिसुकै आफूसँग क्वालिटी हुँदा हुँदै पनि त्यो परिपक्वताले मात्रै ल्याउँछ त्यो कुरा चाहिँ त्यसमा म मान्छु त्यस्तो बेलामा हामीले सक्ने हाम्रो तर्फबाट गर्न सक्ने योगदानहरू गर्न त हामी सधैँ तयारै छौँ र हामीले गर्नु पनि पर्छ गाइड गर्नुपर्छ तर सधैँ पुरानाले ओटेर नयाँलाई अपर्चुनिटी दिनुहुन्न भन्ने मानसिकता हामीसँग रहेको छ त्यो चाहिँ होइन किनभने यो म त जहाँसम्म भन्छु हाम्रो एउटा रिटायरमेन्टको पनि एउटा लेभल तोकिदिएको छ नि त्यति सकिसकेपछि राज्यले ल तैँले यतिसम्म सबै सेवा गरी सब गरी बसेर खा भनेर एउटा किसिमको सुविधा देखेको छु अब हामीले एक्सपिरियन्स सेयर गर्ने हो कि ताकि भाग खोजेर चाहिँ नबस्ने त्यो पक्षमा चाहिँ म छु अब सर हामी समयको लगभग अन्तिमतिर पनि आइ नै सकेका छौँ होइन अब अर्को एउटा जिज्ञासा म सरलाई के राख्छु भनेदेखि चन्द्रशेम शेरको बालादेखि सायद हो क्यारे यो चाहिँ नि नेपाली युवाहरूलाई ब्रिटिस आर्मीमा हुन जाने सिङ्गापुर पुलिस ब्रोनाईमा जाने युकेमा जाने कहाँ जाने एउटा एकातिर छ त्यो भारतीय सरकार इन्डियन जाने नि फोर्समा जाने अर्कोतिर छ अब यसलाई चाहिँ नि अब राजनीतिक पार्टीका नेताहरूले त चाहिँ नि पोलिटिकल एउटा स्टन्ट बनाइराखेका हुन्छन् प्रभाखण्डा बनायो ल यस्तो गरौँ त्यस्तो गरौँ भनिरहेका हुन्छन् एकातिरबाट अर्कोतिरबाट देशको इकोनमीलाई हेर्दाखेरि चाहिँ ठुलो भर्थेक भएको पनि देखिन्छ यसलाई सरले कसरी हेर्नुहुन्छ अब तत्कालीन परिस्थितिको अब इतिहास हेर्ने हो भने कुनै कालखण्डमा नेपाललाई कुनै पनि शक्तिले चलाउन नसक्ने अवस्था पनि थियो हाम्रा गोर्खाली दाजुभाइहरूले लडेर परास्त गरेर यो यो भूमिलाई स्वतन्त्र र अटल राख्नलाई धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको छ एउटा कालखण्डमा यस्तो किसिमको रिजियम आइदियो कि आफ्नो सत्ता टिकाउनको लागि जोसुकैसम्म पनि अलिकति सम्झौता गर्ने खाले क्रममा हाम्रा विशेष मसल्स माइन पावर र दिमागहरू चाहिँ धेरै डाइभर्ट हुनुभए उनीहरूले उनीहरूको सेनामा लाने किसिमको हेर्दाखेरि वेलफेयर दिएको दे जस्तो देखिन्छ केही माइन पावरलाई जागिर दिएको जस्तो केही चाहिँ इकोनोमीको हिसाबले फाइदा दिएको जस्तो देखिँदा देखिँदै पनि हाम्रो मेन माइन पावरहरू चाहिँ त्यो डाइभर्ट गरिदिएको जस्तो मलाई चाहिँ त्यो बेला फिल हुन्थ्यो र अहिले पनि मलाई त्यो फिल हुन्छ अनि त्यो गर्दा गर्दै अलिकति अब जाने क्रममा दुई चार पैसा आम्दानी हुन थाल्यो अब प्रसङ्गै नबुझिकन तलको फलोवर्सहरूले पछि पछि त्यही अनुसारले फलो गर्दै जान्छ जान थाल्यो अलि दुई चार पैसा बढी कमाइन्छ बाहिर गएपछि राम्रो हामीलाई सुख सुविधा हुन्छ भन्ने किसिमको मानसिकताले ड्राइभ गरेर अलिक पछि फलोअप गर्यो अब यो बिस्तारै बिस्तारै जब राष्ट्र राष्ट्र सक्षम हुँदै जान्छ र हामीले आफ्नो जबहरू यहीँ भित्रै क्रिएट गर्न सक्यौँ भने त हामीलाई अझ माइन पावर पुग्दैन mm. किनभने अब अहिले हामीले सर हामीले केही दुई चारवटा देश देख्ने मौका पाएका छौँ no. कतिपय हामीभन्दा साना देशहरू पनि छन् तर तिनीहरूले मान्छे बा बाहिर हायर गरेर अहिले देश चलाइरहेको अवस्था छ mm. आफैले चलाउन सक्यो किनभने उनीहरू माइन पावर भने त्यति महत्त्व हुन्छ र no. अहिले हामीसँग संसारको सबभन्दा राम्रो देश हावापानीको हिसाबले भौगोलिक विविधताको हिसाबले सम्पूर्ण डाइभर्सिटी हेर्ने हो भने यति यति राम्रो देश संसारमा काहीँ पनि छैन त्यो त्यो चिजलाई यदि सिँगार्ने हो भने अहिले भएको म्यान पावरभन्दा डबल म्यान पावरले नै हामीलाई पुग्दैन तर कुरा र म्यानेजमेन्टको यसलाई अलिकति सही तरिकाले म्यानेज गर्यो भने सायद अब त्यस्तो त्यो परम्परा बिस्तारै हट्न सक्छ र अनि विदेशमा गएका मान्छेहरू फर्किने र बरु विदेशीहरू यहाँ अपर्च्युनिटी खोज्न आउने अवस्था बन्छ जस्तो लाग्छ मलाई लाग्ला समय लाग्ला तर म त आशावादी छु अवसर त सरले त अब त धेरै मिसनहरूमा जानुभयो भर्खर अठार बिस कन्ट्रीहरू पनि मा पनि भिजिट गर्नुभयो हेर्नुभयो अब भलै त्यो मिसनमा नै स्पेसिफिक मिसनमा सर जानुहुन्थ्यो होइन त्यो धेरै बाहिरतिरको एक्सपोजर त हुँदैन थियो होला हुँ तर पनि टक्क नजरमा आउने चाहिँ नेपाल र विदेशमा चाहिँ देखिने फरक चाहिँ के हो अब यसको भौगोलिक हिसाबले सांस्कृतिक हिसाबले आर्थिक हिसाबले धेरै चिजहरू विविधताहरू छन् हजुरको अब मानवीय हिसाबले हेर्ने हो भने त मानवलाई जस्तो बर्डअप गरेर कसरी त्यसलाई एउटा स्कुलिङ सुरु गरिन्छ त्यसले गर्दाखेरि विश्वको अहिलेको सा, सामाजिक परिवेशले गर्दा अहिलेको सोसियल मिडियाले गर्दाखेरि को टाढा को नजिक भन्ने छैन सबैले एउटै कुरा एकैचोटि थाहा पाउँछ भन्ने फरक भएन तर अरू हिसाबले भौगोलिक हिसाबले सांस्कृतिक हिसाबले हामी धेरै रिच रिच्छौँ हामीसँग विविधता धेरै चिजहरू छ र हाम्रो यो हुँदा हुँदै यो भित्र धेरै किसिमको डाइभर्सिटीभित्र पनि एउटा यति राम्रो कल्चर कि सबै मिलेर बस्न सक्ने वातावरण पनि थियो अब पन कहिलेकाहीँ अहिले विभिन्न इन्ट्रेस्टहरूले गर्दा कहिलेकाहीँ हलचल पनि आएको देखिन्छ तर पनि हामी जति विविधता र एउटै सानो यत्रो देशमा पनि त्यो कल्चरको डाइभर्सिटी त्यो हाम्रो सम्पत्ति हो भन्छु म त्यसलाई प्रिजर्भ गर्ने र त्यही नै चिज हाम्रोलाई अरूलाई सेल गर्ने हो भने हाम्रो देश छिटै फड्को मार्न असम्भव छैन तर पनि अब त्यो हामीले हाम्रो आफ्नै मृगले बिना नचिने जस्तो भएको हो आ, आ, आ. कि भन्ने कहिलेकाहीँ हामीलाई फिल हुन्छ एज ए नागरिकको नाताले सोच्दैन किनभने त्यो त्यो चिजमा चाहिँ अलिकति गन्तरिकाले हामी सबैले पोजिटिभली सोच हो भने र अहिले अन्त देशमा जान हामी गर्व गर्छौँ नेपाल आउन अरू गर्व गरौँ भन्ने फिल चाहिँ हामीले दिन सक्नुपर्छ कि जस्तो लाग्छ मलाई अब यो नेपाल आर्मीमा महिलाहरूको सहभागिता कस्तो छ अहिले पछिल्लो समय अब अहिले सुरु भएको छ पहिला हामी जुन बेला हामी जागिर खान छिर्यौँ त्यति बेला विशेष गरी यो प्राविधिक नर्सिङ यो प्यारा प्याराटुप्सहरूमा अलिअलि थियो अब अहिले त एक्टिभ फोर्सहरूमा पनि महिलाहरू बिस्तारै बिस्तारै धेरै सहभागिता बढिसकेको छ अब बढ्दैछ अहिले राम्रै छ हजुरको अब हामी कार्यक्रमको अन्तम अन्तमा छौँ सरलाई एउटा सन्देश दिन अनुरोध गर्छु यो कलकल तोरी तेलको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ हामी सबैजना नेपालीहरूले यो सोच्छौँ कि स्वास्थ्यभन्दा ठुलो कुरा केही होइन जब हामी स्वास्थ्य हुन्छौँ सबै चिज गर्न सक्छौँ जब हामी निरोगी हुन्छौँ सबै कुरा गर्न सम्भव छ त्यसै कारणले खानपान सबै चिजमा हामी शुद्धता विशेष गरी अपनाउँ त्यसले हामीलाई हेल्दी बनाउँछ जब हामी हेल्दी हुन्छौँ जेसुकै काम गर्न पनि हामी सक्षम हुन्छौँ त्यसै कारणले अहिले आएको विज्ञापनको भरमा र देखिने प्याकिङको भरमा मात्रै पसिनालागौँ आफै कहाँ आएर टेस्ट गरौँ टेस्ट गरिसकेपछि त्यसको शुद्धताको बारेमा त्यसबाट बारे आफूलाई हुने अनुभवको बारेमा विचार गरौँ अनि फलो गरौँ हाम्रै कलकललाई मात्रै फलो गर्नुपर्छ भनेर म ब्लाइन्डली भन्नेवाला छैन तपाईँहरू सबै टेस्ट गर्नुहोस् कम्पेयर गर्नुहोस् ल आफूलाई कुन चाहिँ खाँदा गर्नुहोस् किनभने मैले अघि नै भनिसकेँ उत्पादन नेपाली उत्पादन हुनु पर्यो अब नेपाली उत्पादन जति खुल खुल खुलेको छ यसले हाम्रो डोमेस्टिक प्रडक्ट अहिले पनि भएको छैन हामी विदेशबाट आयात गरिरहेको अवस्था छ भने अब अहिले दौडो हो यो हामी शुद्ध दिन सकेनौँ हामी जित्छौँ हामी शुद्ध दिन सकेनौँ भोलि हामी हार्छौँ त्यस कारणले हाम्रो प्रायोरिटी भनेको जहिले पनि शुद्धता स्वास्थ्य र राम्रो दिने नै हो त्यो कुरामा चाहिँ म यो सन्देश सम्पूर्ण हाम्रो कस्टमरहरूलाई विश्वस्त दिलाउन चाहन्छु अब यही हो मेरो सन्देश हजुर हवस् त सर निकै व्यस्तको बिचमा पनि हामीसँग रहिदिनु भयो आफ्ना भावनाहरू आफ्ना अनुभवहरू यहाँ सेयर गरिदिनु भयो त्यसका लागि मेरो व्यक्तिगत र तर टिमको तर्फबाट हार्दिक धन्यवाद दिनु मलाई पनि हजुरको यहाँ आएर आफ्ना कलकल्प ग्रुप लगायत मेरो व्यक्तिगत धेरै कुराहरू भन्ने शुभ अवसर दिएकोमा म हजुरको यो प्राइम टिभी लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु हवस् दर्शकवृन्द आज हामी रविराज कार्कीसँग बसेर उहाँले भएको जीवन र उहाँले सञ्चालनमा ल्याउनु भएको कलकल ग्रुप प्राइभेट लिमिटेडले उत्पादन गरेका तोरी आलसका तेल लगायत अरू धेरै प्रडक्ट्सहरूको बारेमा हामीले चाहिँ छलफल चर्चा परिचर्चा गऱ्यौँ छलफलकै क्रममा उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो बानीको विकास हुनुपर्छ नेपाली उत्पादनहरू नेपालीहरूले उत्पादन, नेपाली उत्पादन गरेका गुणस्तरीय चिजहरूलाई बराबर हामीले प्रयोग गर्ने एउटा नियमित अभ्यास हामीले गऱ्यौँ भनेदेखि हामीले यसलाई एक त आफ्नो स्वास्थ्यलाई राम्रो गर्छ अर्कोतिर देशको इकोनमीलाई पनि यसले हाम्रो तर्फबाट योगदान पुग्छ भन्ने कुरा पनि यही छलफलको प्रसङ्गमा उठेको थियो र यसै अनुसार हाम्रा सम्पूर्ण दर्शक वृन्दहरूले व्यवहार गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ आशा राखेका छौँ अर्को श्रृङ्खलामा फेरि अर्को व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ अन्त गर्न चाहेँ प्राइम टिभी हेर्दै गर्नुहोला नमस्कार